www.mazzacotv.com रमाइलो छ। आज विवाह पञ्चमीको दिन छ, वसन्त पञ्चमीको दिन, सरस्वती वन्दना पूजा गर्नुभयो? होइन, फर्स्टमा यहाँ आएँ अनि वन्दना चाहिँ सुनेर बसेको बिहान आउँछ आउँदैन सुनेर बिहान सुनेर बिर्सिहाल्यो। सानोमा एकदम बुनिया खाना कतिको दौडिनु सरस्वती पूजा एकदम हामी चाहिँ नयाँ फिल्मको चाहिँ मुहूर्त समारोहमा छौँ अनि आकाशजी पूजाजीको ब्याक टु ब्याक फिल्म छ। कहिलेकाहीँ फिल्म ढिलो आउँछ र आकाशले मलाई यता राख्नुहुन्छ र कहिले धेरै आउँछ होइन, अब त ट्राफिक जाम होला जस्तो छ तपाईँहरूको फिल्मको। होइन, त्यो रिलिज पनि हाम्रो अलिक धेरै फिल्म गरिरहेको आर्टिस्टहरूले फेरि अलिक समयपछि चाहिँ फिल्म नपाएको स्थिति पनि छ कि, ब्याक टु ब्याक फिल्म भएर होइन, कहिले काहीँ बिजनेसमा असर पर्दैन सर, कहिले केमा असर पर्दैन, यो कुरा सोच्नु भएको होला नि। पूजा शर्मा एउटा क्वालिटी फिल्म दिने होइन, यस्तो हुन्छ अब आफूलाई स्टोरी मन परेपछि, जस्तै मलाई पोइ परिकाले गर्दा पनि धेरैले किन गर्यो भन्ने पनि भनेको थियो, तर त्यो मेरो मनको इच्छाको कुरा हो नि त। मलाई मन परेको त्यो स्टोरी, म आफूले म एक्लो थियो होला त्यति बेला, म लडेको थिएँ होइन, यो गीत म यो फिल्ममा गरेर छोड्ने दिन कतिले मलाई नगरेँ भन्थ्यो होइन, त्यस्तो हुन्छ नि। अब यो फिल्म पनि मलाई अब स्टोरी मन परेको एउटा हुन्छ नि, एउटा सबैजना राम्रो लाग्यो त्यो भएपछि गर्ने हो नि त मैले त होइन। मन परेपछि चाहिँ के मन पऱ्यो? मन परेपछि त्यही हो, एउटा लभ स्टोरी, एउटा रिभेन्ज थिङ, जब कि रियल लाइफमा पनि भइरहेको हुन्छ होइन, कतिपय सबैजना पर्फेक्ट हुन्छ भन्ने छैन। आज उठ्न कतिको सजिलो भयो धेरै हजुर, म बिहान उठ्ने बित्तिकै नुहाएँ, सरस्वती पूजाको दिन र प्लस आज हाम्रो मुहूर्त छ र सँगसँगै अरू पनि काम छ टक्कै होइन, राम्रो आज उठ्न सजिलो भयो तपाईँलाई र आज विशेष आजको दिनमा छौँ र आजकै दिन पूजा शर्माले चाहिँ आफ्नो नयाँ घरको चाहिँ शुभ मुहूर्त पनि गर्नुभएको छ, घरको पनि आज मुहूर्त छ होइन, फिल्मको पनि मुहूर्त छ, आज जखन्ने काम छ होइन, बधाई छ। तपाईँको त अलरेडी घर छुट्टियो है, फेरि अर्को घर बनाउँदै हुनुहुन्छ? होइन, अब अर्को पनि बनाउनु, यता हेरेर बोल्नु न, सोचेको अझै चिजहरू पुगिरहेको हुन्छ, जस्तो मान्छेलाई हुन्छ नि, जति चेज गर्दा पनि पुग्दैन क्या, त्यो आफ्नो अलिकति अब यसमा अलिकति सपनाहरू सजाएको छु चाहिँ। आउने वर्ष त्यही घरबाट अन्मिने होला सायद, त्यो थाहा छैन, तर मैले बुझेअनुसार आउने वर्षको फागुनमा पूजा शर्माको विवाह हुँदैछ। सुरु यो चाहिँ तपाईँको एक्सन लभ स्टोरीमा भन्दैछ यो मुभी चाहिँ होइन, विशेष गरी लभ स्टोरी नै हो,
त्यो चाहिँ अब हामीले चाहिँ आज चाहिँ पूजा पाठ गऱ्यो होइन, पूजा पाठ गरेर अब चाँडो नै छाइ गर्नु जान्छ हाम्रो यो कलाकारहरू भन्नुपर्छ, सबै परिचय गरौँ पनि पूजाजी हुनुहुन्छ होइन, आकाश श्रेष्ठ अनि कालु राणा अनि बुद्धि तामाङ रविन्द्र झा यता हुम्बाबाडी हुनुहुन्छ अनि किरण श्रेष्ठ अनि के भन्छ मोनेली सखातीबाट लगभग कलाकार चाहिँ टन्नै छैन होइन, त्यही भएर चाहिँ त्यो यो चाहिँ अब चाँडै नै आज पूजापाठ गरेर चाहिँ सबै चाहिँ ऊ हुन्छ अनि क्यामरामेनमा हरि लामा हुनुहुन्छ, असिस्टेन्टमा हाम्रो नवराज शर्मा होइन, सबै अनि सङ्गीतकारमा अर्जुन पोखरेल अनि यस्तै सबैजना टिम छ, सबैले अब सबैले राम्रोसँग भएर काम भइरहेछ राम्रो हुन्छ भन्ने मलाई उजा लागिरहेको छ। समाप्त गर्नुपर्ने छ, आइदिनु भयो म मन्दीको धन्यवाद होइन, हामी एकचोटि रेस्टुरेन्टमा पनि भेटौँ न, यो अहिलेको यो अहिले हो शुभ मुहूर्त, यसको अपडेट तपाईँले पाउनु भयो, अब अरू गफ हामी नेक्स्ट टाइम गर्नेछ अन्त बोली सकिन्छ। मलाई तिमी जस्तै फेरि हेर अर्को हेडलाइन भन्छ फेरि पूजालाई उत्सव मन पर्यो भनेर आकाशजीलाई कस्तो मान्छे मान्छेको के कुराले अट्र्याक्ट गर्छ तपाईँलाई? हजुरको जे कुरा छ त्यसले अट्र्याक्ट गर्छ मलाई। तपाईँहरूको कपालको चाहिँ एकदम नाइस कपल है, विशेष गरी तपाईँहरूको यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ र मुभी पनि मलाई लाग्छ झन्डै 6 भन्दा बढी भइसकेको छ होइन, एक अर्काको चाहिँ एकदमै पूजाको मनपर्ने कुरा के छ आकाशजीलाई? सपोर्ट मनपर्छ र अपिरियन्स चाहिँ के मनपर्छ, फिजिक्सलाई लिएर के मनपर्छ आकाशजीलाई? बिहेभियर मन परेर नै सपोर्ट गरेर नै हाम्रो साथ निरन्तर काम गरिरहेको छ र अवश्य पनि पछि गएर पनि काम निरन्तर चलिरहनेछ है भगवान्को कृपाले। पाइपलाइनमा तपाईँहरूको प्रोजेक्ट पुवा प्रोजेक्ट कतिवटा छ अब होइन? पर्खी बसे दुईको पनि कुराहरू आएको सुनेको छौँ होइन बजारमा, खास कुरो के हो तपाईँहरू समक्ष आइपुगेको हो कि होइन, प्रोजेक्टको कुरा के हो? सुरुमा एदेखि स्टार्ट गर्नुपर्छ, जेडमै तपाईँहरूको समय नभएर म जेडमा पुगेन, बिचमै अल्मलिन्थे सकाउनुलाई होइन, त्यो अहिले कुरा भइरहेको छ, अब पछि निर्णय गर्ने हो र कतिपय कुराहरू हामीलाई अझै पनि थाहा छैन। र पूजाको गीत आज आज रिलिज हुँदैछ कसम कसम, र ट्रेलर दिएर जाउँ, लिरिक्स कन्ठ सकिसकेर गाइदिनु हुन्छ? ट्रेलर दिएर जाउँ, ट्रेलर त हामी रमाइलो यसरी नै हामी भेटघाट गर्नेछौँ, ट्रेलर सङ ट्रेलर भने सबैजनाले किन प्रेसमेन्ट गरेन के भन्दा गीतहरू 5 छ, सबै 5 गीतमा प्रेसमेन्ट गरेर साथी हुँदैन, त्यही भएर हामी ट्रेलरमा भेट्नेछौँ होइन, मेरो डिस्ट्रिब्युटर यही हुनुहुन्छ अनि अब आज कसम कसम रिलिज छ, आज शुभको दिन सरस्वती पूजाको दिन होइन, त्यही भएर त्यही हो सुगम दाईले गाउनु भएको छ मेरो लक्की चाम, त्यही हो म अब इन्टायर टिमलाई नै अल द बेस्ट भन्छु, जहिले पनि मैले सपोर्ट गरिरहेको छु, फर्स्ट सङ रिलिजदेखि नै मैले सपोर्ट गरिरहेको छु, साथ दिइरहेको छु, सेयर गरिरहेको छु र निरन्तर मैले गरिरहनेछु र आफ्नो टिम जस्तो लाग्छ, सबैजना आफ्नो टिम हो, पछि गएर काम गरिन्छ, पहिला पनि काम गरेको हो। हजुर मम्मीसँग कुरा भयो होला होइन, सरस्वती पूजाको दिन चाहिँ बच्चाहरूलाई चाहिँ किताब कवि थमाइन्थ्यो नि त, तपाईँहरूले चाहिँ कहिलेदेखि पढ्न थाल्नु भएको थियो, लेख्न थाल्नु भएको थियो, केही कुरा गर्नुभयो? सरस्वती पूजाको लिरिक्स छुट्यो, कसम कसम तिम्रो मायाको कसम, तिमलाई दिने मायामा कहिले हुने छैन कम, तिम्रो नाम भन्दा आज आइहाल्छ नि युट्युबमा हेर्नु होला सबै दर्शकहरूलाई के भन्न चाहन्छु, आज कसम म सिकाउँछु 2 रिलिज, अर्को 3 सङ रिलिज हो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, 2 गीत त एकदम माया गरिसक्नु भएको छ होइन, अब 3 गीतलाई पनि त्यसरी माया गर्नु होला, कसम खाएर मन पराउनु होला, त्यसो भए पछाडि पनि जाउँ न।
आज उठ्न सजिलो भयो तपाईँलाई र आज विशेष आजको दिनमा छौँ र आजकै दिन पूजा शर्माले चाहिँ आफ्नो नयाँ घरको चाहिँ शुभ मुहुर्त पनि गर्नुभएको छ घरको पनि आज मुहुर्त छ होइन फिल्मको पनि मुहुर्त छ आज जखन्ने काम छ होइन बधाई छ तपाईँको त अलरेडी घर ठुक्कियो है फेरि अर्को घर बनाउँदै हुनुहुन्छ होइन अब अर्को पनि बनाउँछु यता हेरेर बोल्नु न सर सोचेको अझै चिजहरू पुगिरहेको हुन्छ जस्तो मान्छेलाई हुन्छ नि त चेज गर्दा पनि पुग्दैन क्या त्यो आफ्नो अलिकति अब यसमा अलिकति सपनाहरू सजाएको छु आउने वर्ष त्यही घरबाट अन्मिने होला सायद त्यो थाहा छैन मैले बुझेअनुसार आउने वर्षको फागुनमा पूजा शर्माको विवाह हुँदैछ यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।